यस्तो भनेको छ प्रुभ युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन यो के हो अलिकति बुझ्नुपर्छ यसले यस्तो भन्छ यदि पी वान कसैले ट्रु निकाल्न सक्ने हिम्मत गर भने देन पिके इज ट्रु पनि त्यसले देखाउन सक्छ पिके इज ट्रु सकेन भने लेट गर्दा पनि हुन्छ त्यसपछि यदि कसैले पिके प्लस वान यसलाई ट्रु देखाउन सक्यो भने त त्यसको एन्सर आयो देन यदि यो प्रुभ भयो भने पिके प्लस वान ट्रु आएपछि पी एन इज ट्रु फर अल इज ट्रु फर अल नेचुरल नम्बर्स यति बुझे हुन्छ अब हामी सुरुमा पी वान इज ट्रु देखाउनपट्टि लागौँ पी वान इज ट्रु देखाउँ लेट गरौँ लेट सुरुमा यस्तो लेखौँ हाम्रो इक्वेसन पी एन इक्वल्स टु एक्स पावर एन माइनस वाई पावर एन यो त्यसपछि लेट एन इक्वल्स टु वान एनलाई वान लेट गरौँ त्यसपछि हाम्रो एनको ठाउँमा वान हालौँ पी वान इक्वल्स टु के हुने भयो एक्सको पावर वान माइनस वाईको पावर वान इक्वल्स टु एक्स माइनस वाई अब यो एक्स माइनस वाई डिभिजिबल बाई एक्स माइनस वाई चेक गर्नुपर्छ एक्स माइनस वाई डिभिजिबल बाई एक्स माइनस वाई यस इट इज डिभिजिबल ट्रु पी वान इज ट्रु पी वान ट्रु भएपछि अब यो पिके इज ट्रु अल्सो पिके इज ट्रु पिके पनि ट्रु रहेछ त्यसो भए भ्यालु थाहा पाइदिउँ पिकेको भ्यालु कति हुने रहेछ त भन्दाखेरि वाई सरी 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 एक्सको पावर के माइनस वाईको पावर के इज अल्सो डिभिजिबल सो डिभिजिबल बाई एक्स माइनस वाई एक्स माइनस वाईले यसलाई पनि डिभाइड गर्छ किनभने पिके इज ट्रु पिके इज ट्रु पिके इज ट्रु भनेपछि यो स्टेटमेन्ट पनि ट्रु भयो पिके इज ट्रु भनेपछि वाईके माइनस एक्सके माइनस वाईके इज डिभिजिबल बाई एक्स माइनस वाई नाउ यो पनि ट्रु भयो अब यो प्रुभ गर्नुपर्छ हामीले लेट गरौँ लेट एन इक्वल्स टु के प्लस वान एन इक्वल्स टु के प्लस वान लेट गरौँ त्यसपछि अब हाम्रो मेन फोकस यहाँ गर्नुपर्छ पी के प्लस वान यसको भ्यालु कति हुन्छ यसको भ्यालु यहाँ लेखौँ एक्सको पावर एनको ठाउँमा के लेखौँ हामी एनको ठाउँमा लेखौँ के प्लस वान माइनस वाईको ठाउँमा फेरि के प्लस वान के प्लस वान यस्तो लेखौँ त्यसपछि एक्सको पावर के इन्टु एक्स माइनस वाईको पावर के इन्टु वाई माथि होइन यहाँ तल इन्टु वाई यस्तो हुन्छ हामीलाई चाहिएको छ यो वाईके माइनस एक्सके माइनस वाईके कसरी आउँछ भन्दाखेरि युजिङ आइडिया वी गेट एक्सको पावर के इन्टु एक्स माइनस वाईको पावर के इन्टु वाई प्लस वाईको पावर के इन्टु एक्स माइनस वाईको पावर के इन्टु एक्स यो दुईवटा टर्म कहाँबाट आयो यो दुईवटा टर्म हामीले थपेको यो प्लस यो माइनस काटिन्छ यो जिरो नै हुन्छ थप्न पाइन्छ अब एउटा काम गरौँ हामीलाई चाहिएको छ माइनस यसलाई एरेन्ज गरेर लेखौँ एक्सको पावर के इन्टु एक्स यो लेखौँ अब माइनस वाईको पावर के इन्टु एक्स अब यो माइनस वाईको पावर के इन्टु वाई प्लस वाईको पावर के इन्टु एक्स यो हामीले के गरेको एरेन्ज गरेको यसलाई यहाँ लेखेको त्यसपछि यो यहाँ छँदैछ यो यहाँ छँदैछ ठिक छ यहाँबाट के कमन आउँछ यहाँबाट एक्स कमन रिमेनिङ टर्म एक्सको पावर के माइनस वाईको पावर के माइनस यहाँबाट के कमन आउँछ वाईको पावर के कमन रिमेनिङ टर्म वाई माइनस एक्स हो वाई माइनस एक्स हो ठिक छ इक्वल्स टु एक्स इन्टु एक्सको पावर के माइनस वाईको पावर के माइनस उता मल्टिप्लाई गरेर पठाइदिउँ प्लस प्लस वाईको पावर के एक्स माइनस वाई यस्तो हुन्छ माइनस उता मल्टिप्लाई गरेर पठाइदिएपछि यस्तो हो अब यो दुइटालाई डिभिजिबल बाई एक्स माइनस वाई टेस्ट गर्नुपर्छ यसलाई त डिभाइड गरिहाल्छ यो टर्मलाई यो टर्मलाई त एक्स माइनस वाईले डिभाइड गरि नै हाल्छ एक्स माइनस वाई अब यो टर्मलाई पनि डिभाइड गर्छ किन भन्दाखेरि एक्स पावर के माइनस वाई पावर के इज अल्सो डिभिजिबल बाई यो भनेपछि यसलाई यसलाई डिभाइड गर्ने भयो यो टर्मलाई डिभाइड गरेपछि यो होल टर्म पनि डिभाइड हुन्छ इक्वल्स टु बोथ आर डिभिजिबल बाई एक्स माइनस वाई नाउ यो इज ट्रु पी के प्लस वान इज ट्रु सो पी एन इज ट्रु ट्रु फर अल भ्यालु अफ
natural number n. True भन्नाले के हो हाम्रो true को meaning भनेको is divisible by x minus y. X minus y ले divisible गर्छ. Pn is divisible by x minus y for all value of n. सजिलो छ. Bye bye.